प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षका नेता कार्यकर्ताहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मंगलबार बालुवाटारमा आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले बुधबार र बिहिबार माधव नेपाल पक्षले गरेको कार्यकर्ता भेलामा गए कारवाही गर्ने धम्की दिएका छन्। माधव नेपाल पक्षले बोलाएको भेलामा जानेलाई पार्टी नीति र विधान अनुसार कारवाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। कोही पनि एमाले कार्यकर्ताहरू भेलामा नजान समेत उनले आग्रह गर्दै गरेका छन्। सुन्दैछु भोलि भेला आयोजना गरेको छ रे, नेकपा एमालेसँग आबद्ध सम्बन्ध केही नेता वा कार्यकर्तालाई गुट भेला नगर्न नगराउन र त्यस्ता भेलामा सारिक नहुन नजान त त्यस्ता भेलामा सहभागी नहुने म नहुने म नेता कार्यकर्तालाई सचेत गराउँदैछु भन्दै उनले चेतावनी दिएका छन्। पार्टी माघ 7 गते केन्द्रीय कमिटिको बैठक बोलाएको भन्दै त्यसअघि नै राष्ट्रिय कार्यकर्ता भेला नगर्न उनले आग्रह गरेका थिए। सोही कार्यक्रममा ओलीले संविधानको कार्यान्वयन हुन सभामुख सेटिङमा चलेको आरोप समेत लगाएका छन्। उनले एसिड आक्रमण गर्ने विषयको अध्यादेश पेश गर्न पनि नदिएको दावी गरेका छन्। ओलीको चियापन एमालेकै माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम पक्षले बहिष्कार गरेका छन्। दर्शकबिन, यता राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ 4 बजेको लागि बोलाइएको सर्वदलीय बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नजाने भएका छन्। आफ्नो पक्षको भेलाको राष्ट्रिय कार्यकर्ता भेलाको तयारीमा व्यस्त रहने भएकोले राष्ट्रपति भण्डारीले आज साँझ बोलाएको सर्वदलीय बैठकमा नेता नेपाल जान नसक्ने उनको सचिवालयले जानकारी दिएको छ। यता झलनाथ खनालद्वारा पनि राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेका छन्। उता एमालेकै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि आफू उक्त बैठकमा नजाने स्पष्ट पारिसकेका छन्। उनले सर्वदलीय बैठकमा आफूहरूको के आवश्यकता भन्दै राष्ट्रपतिले बोलाएको आजको बैठकमा आफू सहभागी नहुने बताइसकेका छन्। दर्शकबिन, यता नेकपा माओवादी केन्द्रीय दलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। सिंहदरबार स्थित दलको कार्यालयमा मंगलबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामा माग गरेको बताइएको छ। गरेको सांसद पुन वर्षमान पुन अनन्तले जानकारी दिएका छन्। उनले भने प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले पदमा रहिरहन मिल्दैन, राजीनामा दिनुपर्छ भन्दै दलको अडानलाई स्पष्ट पारेका छन्। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि सांसद पुनले स्पष्ट पारेका छन्। बैठकले संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमला दाहाललाई चयन गरेको छ। बैठकले एकता पूर्व अवस्थामा रहेकै अध्यक्ष दाहाललाई दाहालको दलको नेता तथा देव गुरुङलाई प्रमुख सचेतकका रूपमा चयन गरेको समेत उनले बताएका छन्। त्यसै गरी राष्ट्रिय सभामा दलको नेतामा दिनानाथ शर्मालाई चयन गरेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले अझै पनि वाम सरकार बचाउनु पर्ने बताएका छन्। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै गौतमले माओवादी केन्द्र सहितको सरकार बनाउने पर्ने बताएका छन्। वाम सरकार बनाउन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै पहल कदमै अगाडि बढाउनु पर्ने गौतमले बताएका छन्। वाम सरकार बनेको एमाले र माओवादीको सरकार हुनेछ, प्रचण्डलाई बोलाएर छलफल गर्नुहोस्, प्रचण्डसँग माफी माग्नुहोस्, गौतमले बताएका छन्। एमाले र माओवादी केन्द्र बिउताउने अदालतको फैसलापछि पनि वाम गठबन्धनको सम्भावना रहेको भनाई उनले बताएका छन्। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकेको गौतमले बताएका छन्। नेपालका सबै कम्युनिस्ट पार्टीलाई पार्टीगत एकता गर्न नसके पनि राजनीतिक संयुक्त मोर्चामा ल्याउन सफल हुने भनेर अगाडि बढेको छु, म सफल हुन्छु उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता प्रक्रिया भङ्ग भएपछि गौतमले आफ्नो अभियानको नाम पनि फेरेका छन्। यो अभियानका सचिव बाबुराम थापाले एमाले एकबद्ध बनाउनु पर्ने भएकाले नाम एमाले राखिएको बताएका छन्। बैठकलाई सम्बोधन गर्दै गौतमले दुई खेमामा विभाजित एमालेलाई एकबद्धता गराएरै छाड्ने उनले चुनौती दिएका छन्। केपी शर्मा ओली र माधव कुमार नेपालको वार्ता सुरु भइसक्यो उनले भनेका हुन्। एमाले एकबद्धता भएर बनाउन अध्यक्ष केपी शर्मा ओलीकै महत्वपूर्ण भूमिका हुने पनि गौतमले बताएका छन्। अदालतको फैसला लगत्तै एकबद्धता पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाए
बढाएर समस्या ल्याएको समेत उनले आरोप लगाएका छन्। गौतमले ओलीलाई पुनर्स्थापित एमालेको विधान संगठनात्मक रचनात्मक र प्रणाली अनुसार पार्टी चलाउन सुझाव दिएका छन्। यी सबै शर्त पूरा गरेमा ओलीलाई साथ दिन आफू तयार भएको समेत उनले बताएका हुन्। दर्शकबिन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूह चियापान कार्यक्रममा सहभागी नहुनु राम्रो लक्षण नभएको बताएका छन्। आज बालुवाटारमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले भने एकथरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन, हिजो बेलुका बैठक बसेर निर्णय गर्नुभयो रे, पार्टीको चियापानमा नजाने कसका चियापानमा जानुहुन्छ, उनले आक्रोश पोख्दै भनेका छन्। थाहा त छ सबैलाई यो राम्रो लक्षण होइन। नेपाल समूहले बुधबार राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेको छ। उक्त भेलालाई लक्षित गर्दै ओलीले भनेका छन्, आज कुनै कारणवश आउनु भ्याउनु भएन होला, अझै केही समय बाँकी छ, भोलिको भेला गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरू र कति तमसा गर्नुहुन्छ एक नजर त्यता पनि राखिनेछ, प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले पार्टीमा अझ अराजकता र एकता विरोधी क्रियाकलापहरूबाट माछुट नहुने समेत चेतावनी दिएका छन्। 7 गते फेरि केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। उहाँहरू नेपाल समूह भोलि राष्ट्रिय भेला गर्ने रे, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने रे, के समानान्तर कमिटी बनाउने रे, तर एउटै पार्टीमा बसेर अब उपरान्त अराजकता अनुशासनहीनता जस्ता कुरा विधान विपरीतका कुरा पार्टीको एकता विरोधका क्रियाकलापहरूमा छुट हुने छैन, कारवाही गरिनेछ उनले बताएका छन्। पार्टीमा अनुशासनहीन काम गर्नेलाई पार्टीको विधान र दल सम्बन्धी कानुन प्रयोग गरेर कारवाही गर्ने संकेत पनि प्रधानमन्त्री ओलीले दिएका छन्। यस्ता कुराहरू मान्य हुन सक्दैन, अचाक्ली भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, जहिले भाँड भैलो मचाउने सधैँ यो चल्दैन, उनले बताएका छन्। पार्टीमा अनुशासनहीन भयो भने पार्टीको विधान कानुन संविधान संसद नियमावली दल सम्बन्धी कानुन छ, यी सबै कुराहरू ती र म ध्यान आकर्षण गर्न केन्द्रित गर्न चाहन्छु, ओलीले भनेका छन्। आफ्ना असहमत अहम तुष्टि अहङ्कार लागका लागि मनपरी गर्दै हिँड्न कसैलाई छुट हुँदैन, कानुनी नजरमा सबै बराबर हौ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समूहले तमसा गरेर सञ्चार माध्यमहरूलाई बिजनेस दिएको ओलीले आरोप लगाएका छन्। नदिन पनि यस्तो नगर्न पनि ओलीले चेतावनी दिएका छन्। तमसा गरेर सञ्चार माध्यमहरूलाई बिजनेस दिने खेती दिने के विषयमा आज कलम चलाऊ भनेका बेला फलानु गुटका भेला फलानु ठाउँका आदि समाचारहरू त्यो अब हुन सक्दैन, ओलीले भनेका छन्। तत्कालीन नेकपाको प्रसङ्ग जोड्दै ओलीले आफूलाई बाटोबाटै अध्यक्ष र दलको नेताबाट हटाएको पनि बताएका थिए। विधि पद्धति तपाईँहरूले खुब सुन्नु भएको छ, उहाँहरूले बाटोमै विधि पुर्याइदिनुहुन्छ, बाटोमै पद्धति पुर्याइदिनुहुन्छ, बाटोमै विधान बाटोमै अध्यक्ष दलको नेता उपनेता हटाइदिनु भयो, बाटोबाटै आदेश फार्मन गर्नुहुन्छ, म त कति बिचारा भए होला, ओलीले आक्रोश हुँदै नेपाललाई रिस पोखेका छन्।